Hello guys, welcome to my another vlog. आज म एन्कटाकै 5:30 बजे उठेको छु किनभने आज मैले बिहान बजार जानु पर्ने छ. अनि म बजार चाहिँ किन जाने भनेर राष्ट्रिय परिचय पत्र आइडेन्टिटी कार्ड बनाउनु पर्ने छ. म अनि मेरो अनि सञ्जय चाहिँ माथि पौठाबाट सञ्जय र सञ्जयको बाबु हुनुहुन्छ. अनि म चाहिँ यहाँदेखि अहिले यहाँ ठ्याक्कै खाजा बनाएर खाएर हल्का लुचु धोएर टाउको पखा लिएर त्यहाँ भएर चाहिँ लुगा लगाएर चाहिँ जानुपर्ने हुन्छ. यहाँ तल सेलमा भन्ने ठाउँ छ, त्यहाँदेखि हाम्रो बस लाग्छ. त्यहाँ चाहिँ 7:30 बजीसम्म आइपुगिसक्नुपर्ने हुन्छ किनकि त्यहाँ मैले गाडी भेटाउँछु. कस्तो हुन्छ आजको ब्लग अनि राष्ट्रिय परिचय पत्र कस्तो हुँदो रहेछ त्यहाँदेखि गएर मैले मेरो रुमबाट बिहानै लानुभएको हो. मैले पर जानुपर्ने चाहिँ यो चाउमिन छ. यसको खाजा बनाएर खानु पर्यो. यसको लागि मैले घरै बसाउँ. यो फाइनली गाडीबाट निस्किसकेँ. आज मेन काम चाहिँ त्यही राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने. त्यसपछि त्यो काम छ घरले थोरै खर्च पठाइदिनु पर्ने छ. म पुग्नुपर्ने चाहिँ त्यहाँ हो म्याङ्गम बजार. त्यो देखि तेर्सो आयो भने त्यहाँ चिर्खिम्ती हो जिरी बजार. त्यहाँदेखि पर यो तिनवटा जुरो जस्तो देखेको त्यो तिन जुरी हो, तिन जुरो डाँडा. अनि मैले बस पाउने ठाउँ छ यो तल, यो तलको स्कुलमा हो. त्यहाँसम्म पुग्नुपर्ने हुन्छ मैले गाडी पाउनलाई. सायद बस त्यहाँ हरन लगाउँदै थियो, त्यहाँ पुगिसक्यो होला. यतादेखि आउँछ त्यो पौठादेखि सरर आउँछ यो रोटो आएर त्यहाँ तल. अनि हाम्रो घर चाहिँ त्यहाँ माथिदेखि आउँछ. मैले हिँडेर जानुपर्छ त्यहाँदेखि. अनि मेन कुरा के हो भने पहिले हामी यहाँ तलदेखि दोकानको लागि दोकान गर्थ्यौँ सानो हुँदा. दोकानको लागि सामान बोकेर कति 2 घन्टा लाग्छ, तर हामी कुदेर गएर भारी बोकेर बिहानै गएर दोकानको सामान ल्याएर डोकोमा स्कुल भ्याउँथ्यौँ. तर अहिले त त्यस्तो दुःख गर्नु पर्दैन किनभने गाउँमै आएको छ सबै. 10-15 मिनट जति लाग्छ. सायद गाडी पनि आउँदैछ. यतादेखि पनि एउटा गाडी बसले हर्न लाउँदैछ. अनि यता यो बाटो पनि हर्न लाउँदैछ. 2टा बस आउँदैछ त्यसो ल. यो अश्वापुल यस्तो गर्नुपर्ने हुन्छ. यस्तो ढोक्यो अनि हिँड्नुपर्छ. पहिले सामान नहुँदा हुन्छ नि गाइज त्यो पुल हिँड्दा. म यस्तो डराउँथेँ, छुटेर झला जस्तो भनेर झर्छ कि भनेर यस्तो डराउँथेँ. मुतै आउँथेँ भने लगाएर खोला त खासै ठुलो छ नि. त्यस्तै छ गाउँ घरमा बाटो बनाउने क्रम जारी रहेछ. सबैभन्दा डेन्जर बाटो चाहिँ हो क्या
यति धेरै एक्सिडेन्ट हुन्छ नि यो बाटो मलाई जहाँसम्म लाग्छ सञ्जयको बाटो आउने गाडी छुटिसक्यो जस्तो लाग्दैछ मलाई अब मलाई यता अल्छी डाँडादेखि आउने गाडी मात्रै भेट्छ जस्तो लाग्दैछ किन सञ्जयकोदेखि आउने गाडी चाहिँ अलिक छिटो नआउँछ क्या बिहान 7 बजेतिर नै पुग्छ यहाँ अनि अल्छी डाँडादेखि आउने गाडी चाहिँ अलिक ढिलो ढिलो आउँछ 8 बजे सायद 8 बजे आइपुग्छ क्या अब त्यसैमा जानु पर्छ त्यो चक्कन्ड है गाइज छेक्यो पहिले यो माथि सबै च्यान गाडी छ क्या यो च्यान गाडी पहिला बिहानदेखि आउँदा कहिले रात पर्दा एक्लै कहिले एक्लै हिँड्नु पर्थ्यो यस्तो डर लाग्थ्यो है ल हेर अस्ति यहीँदेखि एउटा गाडी झरेको क्या यस्तो डेन्जर छ कि यो बाटो कहिले फराकिलो हुन सकेन फेरि फराकिलो बनाउँछ तर झरिहाल्छ क्या सबै पछि पानी परेको बेला पर्खामा शेरमा स्कुल आइपुगेँ म यहाँ पर्छु कि पल्लो होइन यहाँ पनि पछाडि यहाँ दिन पस्दैन हुन्छ यहाँ खोइ के चुक भन्छ त्यही गएर पर्खिनु पर्ला अल्छी लाग्छ त्यता गएर गाडी पठाउनु पर्ला बाटो यतिको राम्रै छैन त गाइज पहाडको गाडी बाटो यतिको ठिकै हो नि यता यो छ नि यो सेलमा यो गाउँको सेलमा हो बजार बस स्ट्यान्ड यहाँ माथि लगाएर राखेँ के हुन्छ होला यहाँ माथि हस्पिटल भिडियो मेन छ 100 कति भयो मेन दाइ ल कता खाना खाएर जाउँ न ए खाजा खाएर जाउँ न यहाँ के छ यहाँ त मलाई भिडियो बनाउनु छ नि के को भिडियो ल प्रशासनको कार्यालय तेर्थुम सञ्जय यता हेर त किन चोर जस्तै देख्छ त आज त के हो जिल्ला प्रशासन कार्यालय तेर्थ एनआइडी कार्ड चाहिँ बनाइसकेर अब घरतिर यति नै हिँड्छ घरतिर लाग्ने हो हाजिमा फाइनली गाइस फाइनली भेटियो